2007 देखि लिएर 2010 सम्म यो इक्फाई युनिभर्सिटीमा म यहाँ पढेको थिएँ र त्यतिखेर मैले बीबीए कोर्स गरेको थिएँ र आज इक्फाई युनिभर्सिटीले मलाई यो एलुमनाई मिटमा जुन आज निमन्त्रण गर्यो र आज निमन्त्रण गरेर जुन प्रकारले आज यहाँ सम्मान गरेको छ र जुन प्रकारले आफ्नो एक्सपिरियन्सेसहरू सेयर गर्ने मौका दिएको छ त्यसको निम्ति विशेष गरेर इक्फाई फ्यामिली तथा इक्फाई युनिभर्सिटीका भाइस चान्सलर श्री जगन्नाथ पटनायकज्यू लगायत इन्टायर फेकल्टी मेम्बर्सलाई मेरो हृदयबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र आफ्नो विषयमा भन्न चाहँदाखेरि यो युनिभर्सिटीले आफूलाई धेरै कुरा को अनुभव गराएको छ धेरै कुरा सिकाएको छ विशेष गरेर विभिन्न क्षेत्रहरूमा मलाई यहाँनिर म अध्ययन गर्दाखेरि विभिन्न क्षेत्रहरूमा विभिन्न स्तरमा पढाइ गर्ने मौका प्राप्त भयो र आज त्यसको फलस्वरूप आज म यहाँ छु र आज उहाँहरूले सम्मान गर्दै मलाई यो एल्मुनाई क्लबको वर्किङ प्रेसिडेन्ट पनि नियुक्त गर्नुभयो यसको निम्ति पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र इक्फाई युनिभर्सिटीको बारेमा भन्नुपर्दाखेरि 2005 सेटअप भएको थियो र हामी पढ्दा एउटा सानो क्याम्पस थियो भने अहिले यो बृहत् क्याम्पस भएको छ र इक्फाई युनिभर्सिटी मात्र यस्तो युनिभर्सिटी हो सिक्किममा प्राइभेट युनिभर्सिटी अहिलेसम्म यो इस्टाब्लिस भएको 17 भएछ र 17 अन्तरालमा कुनै वाद विवाद नभएको कुनै प्रकारको समस्याहरू नआएको कुनै प्रकारको प्रब्लम्स या त इस्युहरू जस कारणले गर्दा युनिभर्सिटी या त यो क्याम्पस बदनाम हुने काम नभएकोले गर्दाखेरि इक्फाई युनिभर्सिटीको एउटा छुट्टै पहिचान सिक्किमी समाजमा छ र इक्फाई युनिभर्सिटीले जुन प्रकारले वर्षेनी जसरी विद्यार्थीहरू जन्माइरहेको छ र त्यो विद्यार्थीहरू एक सफल जीवन अहिले अर्जन गरिरहेको छ विभिन्न क्षेत्रहरूमा विभिन्न प्रोफेसनल्सहरू छ र आज त्यो हामी यहाँ मनन चिन्तन गर्दैछौँ जुन प्रकारले इक्फाईले नाम कमाएको छ त्यो अति नै राम्रो काम नाम कमाएको छ र भविष्यमा पनि म मेरो तर्फबाट शुभकामना दिन चाहन्छु कि इक्फाई युनिभर्सिटी अझै तरक्की गरोस् उत्तर प्रगति गरोस् भन्ने म शुभकामना दिन चाहन्छु सिक्किमका विद्यार्थीहरू उहाँहरूलाई पनि इक्फाई युनिभर्सिटी एउटा राम्रो हो यही अध्ययन गर्नुपर्छ भन्ने खालको एउटा के सन्देश दिन चाहन्छु म यो सन्देश दिन चाहन्छु कि इक्फाई युनिभर्सिटी अघि मैले हेर्दै थिएँ इक्फाई युनिभर्सिटीले जति पनि युजिसीको मापदण्डहरू सबै पुरा गरेको छ र अहिलेसम्म युजी जुन चाहिँ इक्फाईको डिग्री छ अहिलेसम्म कुनै पनि प्रब्लम आएको छैन र जुन प्रकारले इक्फाईले फ्याकल्टिजहरू बिल्डअप गरेको छ र जुन प्रकारले एजुकेसन फेसिलिटिज दिएको छ र एउटा जुन प्रकारको इक्फाई युनिभर्सिटीको फिस स्ट्रक्चर छ विशेष गरेर सिक्किमे नानीहरूको लागि त्यो एकदमै न्यूनतम छ जस्तो बिबिए बिसिए या त अन्य आर्ट्सको कोर्सहरू एमबिएहरू बाहिर गर्नु पऱ्यो भने लाख रुपियाँ खर्च हुन्छ भने त्यसको हाफभन्दा कम्ती मतलब फिजमा चाहिँ यहाँनिर कम्प्लिट गरिँदो रहेछ त्यही कारणले गर्दा म अवगत गर्न चाहन्छु सिक्किममै यत्रो ठुलो इन्फ्रास्ट्रक्चर छ भने किन बाहिर जाने है किन प्रोफेसनल कोर्सहरू खोज्नु लागि बाहिर जाने म नानीहरूलाई भन्न चाहन्छु आफ्नो आफ्नै स्टेटभित्र यस्तो खालको युनिभर्सिटी छ तर यो युनिभर्सिटीमै आएर तपाईँहरूले पढाइ अर्जन गर्न सक्नुहुनेछ भन्ने म उहाँहरूलाई अपिल गर्न चाहन्छु